नमस्कार स्पोर्ट्स नेपाल को अर्को एउटा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी सन् 2023 एक दिवसीय वर्ल्ड कप को लागि आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुन गइरहेको वर्ल्ड कप छनोट खेलका लागि नेपाली राष्ट्रिय टिमको प्रारम्भिक टोली सार्वजनिक गरिएको छ। उक्त सार्वजनिक टोलीको विषयमा कुराकानी गर्नेछौ। टिममा को को पर्न सफल भए अथवा राष्ट्रिय टिममा कसले स्थान बनाउन सकेनन्, यही विषयमा कुराकानी गर्नेछौ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट संज्ञानले सोमबार सार्वजनिक गरेको प्रारम्भिक टोलीमा रोहित पौडेलको कप्तानीमा 22 जना खेलाडीहरूको नाम सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको नामहरूमा आसिफ शेख, कुशल भुटेल, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह एरी, गुलशन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश जीशी, ललित राजवंशी, अर्जुन साउद, सन्दीप जोरा, देव खनाल, किशोर महतो, सूर्य तामाङ, कमल सिंह एरी, मौसम ढकाल र अविनाश बोहरा रहे। नेपाल क्रिकेट संज्ञानले पछिल्लो समय आईसीसी मेन्स प्रिमियर कप खेलेका खेलाडीहरूलाई नै यसपटक पनि दोहोर्याएको हो। सन् 2023 को एक दिवसीय वर्ल्ड कप भारतमा हुन गइरहेको छ। उक्त वर्ल्ड कपको लागि छनौट खेल भने यही जुनको 18 देखि जुलाईको 9 सम्म जिम्बाब्वेमा हुन लागेको हो। उक्त छनौट खेलको लागि नेपाल सहित जिम्बाब्वे, वेस्ट इन्डिज, अमेरिका, नेदरल्यान्ड, ओमान, आयरल्यान्ड, स्कटल्यान्ड, श्रीलङ्का र युएईले सहभागिता जनाउनेछन्। उक्त प्रतियोगिताको तालिका पनि सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको तालिकामा नेपाल समूह ए मा रहेको छ। नेपाल रहेको समूहमा नेपाल सहित नेदरल्यान्ड, अमेरिका, वेस्ट इन्डिज र आयोजक जिम्बाब्वे रहेको छ भने ग्रुप बीमा आयरल्यान्ड, ओमान, युएई र श्रीलङ्का रहेका छन्। पछिल्लो समय उत्कृष्ट फर्ममा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम आईसीसी विश्व क्रिकेट लिग 2 को अन्तिम खेलमा युएईलाई पराजित गर्दै सोझै विश्वकप छनौटमा पुग्न सफल भएको थियो। नेपालले आगामी जुन जुलाईमा विश्वकप छनौट खेल्न जिम्बाब्वेको यात्रा गर्नेछ। त्यहाँ नेपालले टेस्ट राष्ट्रहरू सहित 10 देशसँग प्रतिस्पर्धा गर्नेछ। त्यहाँ नेपालले शीर्ष 2 मा स्थान बनाउन सके पहिलो पटक विश्वकपमा पुग्नेछ। तपाईहरूलाई के लाग्छ, नेपाल शीर्ष 2 मा पर्दै विश्वकपमा पुग्न सक्ला? प्रतिक्रिया जनाउन नभुल्नु होला। यस्तै नेपाली खेलकुदका सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला।